हस् धन्यवाद। विशेष गरेर हामी परमेश्वरलाई हामी धन्यवाद दिएका छौँ। अनि विशेष म हाम्रो क्वायर टिम, विशेष हाम्रो एल्डर नरेन्द्र अनि हाम्रो भाइ बहिनी जसले हामीलाई परमेश्वरको एउटा नजदिकतामा ल्याउनलाई सहायता गर्नुभयो, हामी त्यसको लागि एकदमै हामी धन्यवाद दिँदछौँ। अनि विशेष हामी एकदमै स्वागत गर्छौँ। हाम्रो इलामबाट पनि अघि नै स्वागत भइसकेको छ। हाम्रो पासाङ दाई, हाम्रो भाउजू अनि अरू यहाँ भाइहरू पनि आउनुभएको रहेछ, यहाँ मम्मा पनि आउनुभएको छ। हामी सबैलाई फेरि पनि स्वागत गर्छौँ हाम्रो आज बिहानको आशागर मण्डलीको सङ्गतिमा। अनि विशेष गरेर हामीले गएको दिनहरूमा हामीले बडा दिनलाई मनाउँदै थियौँ। आज हामी नयाँ वर्षलाई पनि स्वागत गर्दैछौँ। अनि विशेष गरी म फेरि पनि तपाईँहरूलाई नयाँ वर्षको फेरि पनि शुभकामना दिन चाहन्छु। शुभकामना भन्नु सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। ह्याप्पी न्यु इयर। हुन्छ, परमेश्वरले तपाईँ सबैलाई यो नयाँ वर्षमा धेरै आशिषित तुल्याउनु भएको, जसरी अघि हाम्रो एल्डर नरेन्द्रले भन्दै हुनुहुन्थ्यो। हामी यो गएको वर्ष 2021मा हामी जति पनि गाह्रो अप्ठ्यारोहरू थियो, जति पनि समस्याहरू थियो, त्यो समस्या छ, तर पनि आज हामी संसारमा बस्दाखेरि त्यो समस्या, त्यो सङ्घर्ष हामी गरि नै रहनुपर्छ। किनकि आज हामीभन्दा अघि आउनेहरूले धेरै सङ्घर्ष गरेको थियो, तर आज हाम्रो यो शरीर जुन क्षणिक छ, त क्षणिक शरीरमा हामी सङ्घर्ष जब गर्दैनौँ भने चाहिँ हामी अलिकति कमजोरी नै हौँ जस्तो फिल हुन्छ होला प्रायः सबैलाई। तर कतिचोटि यो घटनाले हामीलाई धेरैचोटि झकझकाइरहँदछ कि प्रभुले पनि भन्दैछ कि अन्तको दिनहरूमा चाहिँ यी कुराहरू हुँदैछ, तर जागर हो, सचेत रहो भनेर हामीलाई झकझकाइरहेको छ। त्यस कारणले गर्दा म तपाईँलाई यो साथ दिन चाहन्छु। हामी भएका ती घटनाहरू, क्रमहरूले, ती आँधी तुफान, अघि हामीले गीत गाउँदै थियौँ कि त्यो आँधी तुफानहरूले हामीलाई जहिले पनि डरहरू एकदमै त्यो एक किसिमको माहौलहरू पैदा गरिरहेको छ। तर पनि हामी सधैँभरि प्रभुमा चाहिँ एउटा धन्यवादी रहेर, प्रभुमा चाहिँ स्थिर रहेर उहाँमा चाहिँ एउटा महिमा गर्दै हामी जान्छौँ भने चाहिँ त्यहाँ चाहिँ प्रभुको महिमा हुँदछ। अनि विशेष गरी गएको दिनमा हामीले येशू ख्रिस्टको बडा दिन, येशू ख्रिस्टको जन्मदिनलाई हामी मनाउँदै थियौँ। अनि उहाँले चाहिँ हामीले वचन सुन्दै थियौँ, उहाँले चाहिँ हामीलाई चाहिँ एउटा ठुलो उपहार, क्रिसमसमा त हामीले सासानो त्यो उपहारहरू दिन्थ्यो, तर उहाँले त तपाईँ मेरो निम्ति ठुलो उपहार, त्यो चाहिँ उहाँको बलिदान आज तपाईँ मानव जातिको उद्धार र मुक्तिको लागि दिनुभयो भन्ने बारेमा हेर्दै थियौँ। अनि त्यो उद्धार, त्यो मुक्ति जसले दिनुभएको छ, अनि आजको दिन जो नयाँ वर्ष पनि त्यहीद्वारा नै प्रारम्भ भएको छ। त्यस कारणले गर्दाखेरि आज म विशेष गरेर तपाईँहरूलाई त्यही जो मुक्तिदाता, जो उद्धारकर्ता यीशु ख्रिस्ट जो आज तपाईँ हामी बिचमा एउटा मानिसको रूपमा जन्म लिनुभयो, अनि तपाईँ म जस्तै एउटा मासुको शरीरमा आउनुभयो, अनि मानिस जस्तै बोल्नुभयो, मानिस जस्तै हामी जस्तै शरीर भएर खानुभयो, हामी जस्तै एउटा पीडा के हो, दुःख के हो, सङ्घर्ष के हो भन्ने कुरा पनि उहाँले बुझ्नुभएको छ। त्यो सङ्घर्षलाई बुझिकन पनि उहाँ चाहिँ एउटा पिताको एउटा आज्ञाकारी छोराको रूपमा चाहिँ हामी देख्दछौँ। अनि आज त्यो आज्ञाकारी कसरी सक्यो त? उहाँ चाहिँ कसरी आज्ञाकारी हुनुभयो त? कसरी चाहिँ एउटा मानिस जस्तो भएर पनि हामी आज धेरैचोटि तपाईँ म धेरैचोटि नानीहरूलाई भन्छौँ, छोराछोरी एकदम आज्ञाकारी, बुवाको आज्ञाकारी, यताको सबैको आज्ञाकारी, अनुशासित हुनुपर्छ। धेरैचोटि सिकाउँदा पनि धेरैचोटि त्यही फेरि दोहोऱ्याउँछु है, के भन्छ, कुकुर पुच्छर ढुङ्ग्रोमा राखेर जति सिधा होस् भन्दा त सिधा हुँदैन है। त्यस्तै धेरैचोटि हामी भन्छौँ तर हामी गर्छौँ। तर पनि हामी देख्दछौँ येशू ख्रिस्ट जो मानव अवतार लिएर आउनुभयो, तपाईँ म जस्तो एउटा फिजिकल शरीरमा आउनुभयो, तर पनि उहाँ चाहिँ पूर्ण वफादार साथ पिताको आज्ञाकारी एउटा छोराको रूपमा रहनुभयो। अनि यो चाहिँ एकदमै आश्चर्यपूर्ण छ। अनि विशेष गरेर म आज तपाईँ म पनि हामी यूहन्ना 3:11 के भन्छ, जतिजनाले उहाँलाई विश्वास गरे, ग्रहण गरे, तिनीहरू चाहिँ परमेश्वरको सन्तान तुलिएको छ, कहलिएको छ, उहाँको उत्तराधिकारी भएको छ।
आज हामी देख्न सक्दछौँ। अनि सन्तान भएको नाताले आज येशू ख्रीष्टको एउटा छोराछोरीको नाताले के आज हामी त्यसको एउटा उदाहरण हुन सक्दैनौँ? अनि विशेष गरी म आज त्यही विषयमा आज ख्रीष्टको एउटा चरित्रको बारेमा गएको दिनमा उहाँले हामीलाई उपहार स्वरूप उहाँ शरीर दिनुभएको थियो। त्यो उपहार चाहिँ आज मानव जातिमा आउनुभयो। अनि त्यो मानव जाति आउँदाखेरि आज उहाँको क्यारेक्टर, उहाँको स्वभाव कस्तो थियो त? आज कस्तो हुनुहुन्थ्यो? अनि आज धेरैचोटि हामी गीत पनि मजाले गाउँछौँ है, म येशू जस्तै हुन चाहन्छु, उहाँ जस्तै हुन चाहन्छु भने गीतमा एकदमै भावपूर्वक हामी गाउँछौँ। तर कतिचोटि गरिन पठाउँदा र गीतको भावअनुसार यो इच्छा जाग्नु ठिकै हो, तर धेरैचोटि हामी चुकाइ पठाइरहेका हुन्छौँ। आज त्यही बारेमा हामी येशू ख्रीष्टले चाहिँ कसरी चाहिँ आफ्नो क्यारेक्टर स्वभावलाई चाहिँ प्रस्तुत गर्नुभएको छ त्यो कुरा हामी हेर्नेछौँ। अनि विशेष गरेर आज उहाँ चाहिँ हाम्रो निम्ति उदाहरण बन्नुभएको छ। त्यो उदाहरण, त्यो एउटा जीवन, आज हामी मानव एउटा मानिस हो, त्यो कष्ट हुन्छ, त्यो दुःख हुन्छ, तर दुःखमा पनि उहाँ एउटा उदाहरण भन्नुभएको छ। अनि विशेष गरेर उहाँ चाहिँ आज तपाईँ मानिसको रूपमा आउनुभए तापनि उहाँ चाहिँ एउटा तपाईँ मेरो निम्ति उदाहरण बन्नुभएको छ। उहाँको जीवनमा हेर्दाखेरि उहाँ चाहिँ एउटा पवित्र हुन्छ। पहिलो स्वभाव हेर्छौँ भने उहाँ चाहिँ एउटा पवित्र परमेश्वर हुनुहुन्छ, पवित्र हुनुहुन्छ। यो विषयमा हामी हेर्छौँ भने बाइबलको सुरुदेखि अन्तिमसम्म हेर्छौँ भने त्यहाँ उहाँलाई कुनै पनि खोट लाउने कुरा हामी देख्न सक्दैनौँ। उहाँ जन्मैदेखि पनि एउटा स्वभावलाई पाप रहित हुनुहुन्थ्यो र उहाँ आउनुभयो जब उहाँ क्रुसिफिकेसन हुनुसम्म पनि उहाँ चाहिँ एकदमै पाप रहित भएर जीवन जिउनु भएको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामी यहाँ प्रेरित 1:14 पनि के भन्छ, पत्रुस आफैले भन्छ कि उहाँ चाहिँ पवित्र जन भनी सम्बोधन गरेको कुरा पाउँदछौँ है। अनि उहाँ एउटा जब एउटा मुक्ति कसैको लागि एउटा भार उठाउँदै हुनुहुन्छ भने, मुक्ति दिँदै हुनुहुन्छ भने उहाँ चाहिँ एउटा के भन्छ एकदमै सफा हुनुपर्छ। जस्तै आज तपाईँ मैले आज संसारको मानिसहरूले हामी पुरानो नियममा त्यो गरिरहेको छ। अहिले हामी संसारमा देख्छौँ हिन्दूहरू आज जसले चाहिँ आज भाकल गरेको छ, जब भाकल गरेको लाने एउटा थुमालाई, एउटा भेडाको पाठोलाई चाहिँ खोट नभएको, दाग नभएको, त्यो के अरे कलर पनि सेतो है कि कालो त्यस्तो खालको लगेको हामी देख्दछौँ। त्यो माथि संसारी पूजा गर्छौँ। त्यस्तै उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदम सफा है, उहाँ चाहिँ एकदमै पवित्र भन्ने कुरा हामी पाउँदछौँ। जब हामी मर्कुसको 11:15-17 हेर्छौँ भने, कसैले पढिदिनुहोस् न, मर्कुस 11:15-17। त्यहाँ चाहिँ हामी देख्दछौँ कि उहाँले चाहिँ मन्दिरलाई सफा गरेको कुरा हामी पाउँदछौँ। कसैले पाउनुभयो पढिदिनुहोस् मर्कुस 11:15-17सम्म। अनि यरुशलेममा पुग्नु भएपछि उहाँ मन्दिरभित्र पस्नुभयो अनि मन्दिरमा किनबेच गर्नेहरूलाई बाहिर निकाल्नुभयो र पैसा साट्नेको टेबलहरूमा र परेवा बेच्नेका बस्ने ठाउँहरू पल्टाइदिनु भयो। उहाँले कसैलाई कुनै थोक मन्दिरबाट लैजान दिनु भएन। अनि उहाँले शिक्षा दिँदै भन्नुभयो, के यसो लेखिएको छैन, मेरो घर सब जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। आमेन। अनि आज उहाँ चाहिँ एउटा एकदम पवित्र उहाँ हुनुहुन्छ। अनि त्यो पवित्र मन्दिर हामी यहाँ देख्दछौँ। त्यो एउटा यरुशलेमको मन्दिरलाई चाहिँ तुलना गरी यहाँ चाहिँ एउटा हामी सिम्बोलिक रूपमा हेर्न सक्दछौँ। अनि उहाँले चाहिँ आज तपाईँ मेरो जुन एउटा उहाँ बस्ने मन्दिर, हाम्रो आत्मालाई पनि उहाँ सफा गर्न चाहन्छ। हाम्रो हृदयमा त्यस्तै त्यहाँ किनबेचका कुरा, हामी लोभ लालचका कुराहरू देख्न सक्छौँ। त्यहाँ विभिन्न कुराहरू हुन सक्दछ, विभिन्न फटाइको कुरा हुनसक्छ, विभिन्न दुष्ट कुराहरूले आज भरिएको मन्दिर जो छ उहाँ जहिले पनि सफा गर्न तयार हुन्छ। यदि तपाईँ म तयारी अवस्थामा छ भने उहाँ चाहिँ सफा गर्नुहुन्छ। त्यस कारणले उहाँ चाहिँ
त्यो फोहोरमा कहिले पनि बस्न चाहन्न, उहाँ जहिले पनि सफा गर्न चाहन्छु। तर यदि त्यो सफा बनाउनको लागि चाहिँ हामी उहाँलाई चाहिँ निम्ताउनु पर्दछ, किनकि उहाँले मात्र त्यो सफा गर्न सक्नुहुन्छ। त्यसकारणले गर्दा उहाँ चाहिँ एउटा पवित्र परमेश्वरको रूपमा चाहिँ कहलिएको छ। त्यसै कारण हामी हेर्न सक्दछौँ कि उहाँले चाहिँ उहाँ कसरी पवित्र हुन्छ। उहाँ चाहिँ एउटा हामी गलाती 3:13 ले पनि भन्दछ कि व्यवस्थाको अधीनमा हुने हामीहरूको निम्ति चाहिँ ख्रीष्ट श्राप बन्नुभयो है। यहाँ हामी देख्न सक्छौँ हामी चाहिँ एउटा व्यवस्था पुरानो नियमका व्यवस्थाको अधीनमा बस्नेहरूको निम्ति पनि उहाँ चाहिँ एउटा श्रापित एउटा, किनकि उहाँ पवित्र हुनुहुन्थ्यो तर पनि उहाँ श्रापित हुनुभएको कुरा हामी पाउँदछौँ। रोमी 4:6 पनि भन्दछ कि ख्रीष्टलाई चाहिँ आफ्नो मुक्तिदाता बनी ग्रहण गर्नेलाई चाहिँ परमेश्वरको धार्मिकता प्रदान गर्नुहुन्छ भन्ने कुरा यहाँ पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आज उहाँमा रहन्छौँ भने चाहिँ, उहाँमा हामी बस्छौँ भने चाहिँ उहाँले चाहिँ तपाईँ मलाई चाहिँ सफा अनि उहाँले चाहिँ हामीलाई त्यो धार्मिक व्यक्तिहरू तुल्याउनुहुन्छ। यदि उहाँमा रहन्छौँ भने, उहाँका छोराछोरी गरेर हिँड्छौँ भने चाहिँ उहाँले चाहिँ त्यो कुरा गर्नुहुन्छ भन्ने कुरा पाउँछौँ। त्यस कारणले गर्दाखेरि हामी अझै प्रकाशको 19:8 त्यही कुरा बताएको छ कि उहाँले चाहिँ तपाईँ मलाई चाहिँ सधैँ शुद्ध पार्नुहुँदछ। अनि अर्को कुरा उहाँ पवित्र त हुनुहुन्छ, अनि अर्को कुरा उहाँ प्रेमिलो पनि हुनुहुन्छ। त्यही प्रेमको कारणले गर्दाखेरि आज उहाँले चाहिँ संसारलाई जित्नु भएको छ होइन। आज हामी विशेष गरेर यहाँ उहाँ प्रेमिलो हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी दुई तरिकाले हेर्न सक्छौँ। एउटा प्रेम चाहिँ उहाँ चाहिँ एउटा पितासँगको प्रेम, पितालाई प्रेम, अनि अर्को प्रेम चाहिँ आज संसारमा भएको मानव जातिको लागि एउटा प्रेम। हामीले दुई किसिमको प्रेम हामी देख्न सक्दछौँ। एउटा परमेश्वरसितको प्रेम हेर्छौँ भने यूहन्ना 14:31 के भन्छ, म पितालाई प्रेम गर्छु भने संसारले जानोस् है। यहाँ यूहन्ना 14:31 त्यही कुरा बताएको छ। अनि परमेश्वरप्रतिको प्रेम चाहिँ कसरी चाहिँ आज येशूले चाहिँ जाहेर गर्यो त, कसरी प्रमाणित गर्यो त, त्यो कुरा चाहिँ हामी यहाँ यूहन्ना 6:38 के लेख्छ, किनभने म आफ्नो इच्छा होइन तर मलाई पठाउने इच्छा पुरा गर्न स्वर्गबाट म ओर्ली आएको हुँ है। अनि उहाँको प्रेम चाहिँ पिताप्रतिको प्रेम चाहिँ के हो, आज्ञाकारिताबाट यहाँ हामी पुरा गरेको पाउँदछौँ। अनि जब त्यो आज्ञाकारितामा उहाँले पुरा गरेको कुरा पाउँदछौँ, अनि त्यो प्रेम चाहिँ एकदमै असल प्रेम छ, जसले चाहिँ मुखले मात्र होइन तर उसले व्यवहारद्वारा, उसको जुन एक्सनद्वारा काम गरेको प्रेम हामी देख्न सक्दछौँ। अनि अर्को कुरा उहाँले चाहिँ एउटा पिताप्रति कतिको प्रेम गर्छ भन्ने कुरा हामी हेर्छौँ भने यहाँ यूहन्नाको 17:4 पनि भन्छ, त्यहाँ चाहिँ हामी जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो अनि ऊ मृत्यु अवस्थासम्म ऊ चाहिँ एकदम पिताको आज्ञामा पुरा गरेको छ। अनि त्यहाँ अब सिद्धियो है, त्यहाँ भनेको कुरा हामी पाउँदछौँ। अनि त्यो कुराले पनि हामी के थाहा गर्दछौँ भने चाहिँ उहाँले चाहिँ पिताको जुन आज्ञालाई चाहिँ पुरा गर्न जब संसारमा आउनुभयो त्यो कुरा पुरा गरेको कुरा हामी पाउँदछौँ। अनि यो कुराले हामी के थाहा गर्दछौँ भने चाहिँ ऊ चाहिँ एकदमै आज्ञाकारीमा है, ऊ जब संसारमा आउनुभयो पिताले जुन उद्देश्यले पढाउनु भएको थियो त्यो पुरा गरेर चाहिँ उहाँ जानुभएको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आज ख्रीष्टले चाहिँ एउटा पिताको महान आज्ञालाई चाहिँ पुरा गरेको छ। अनि आज तपाईँ मलाई पनि त्यो आज्ञा छ कि आज तपाईँ मैले त्यो प्रेम जुन उद्देश्यले आज हामीमा त्यो ख्रीष्टको दिएको प्रेम के आज हामीले अरूलाई बाँडेको छौँ कि छैनौँ, त्यो चाहिँ एउटा मुख्य कुरा छ। अर्को प्रेम हामी एउटा मानव जातिको प्रेमको बारेमा हेर्न सक्दछौँ। अनि यहाँ हामी देख्दछौँ, हामी एफिसी 5:25 भन्छौँ, पति हो आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो
त्यसको निम्ति आफूलाई अर्पण गर्नुभएको छ है। यहाँ एकदमै यहाँ पावलले चाहिँ एफिसीको मण्डलीमा चाहिँ यसरी एकदम प्रकट गरेछ, पति हो आफ्नो पत्नीलाई प्रेम गरे जस्तै जसरी ख्रिस्टले पनि मण्डलीले प्रेम गर्नुभयो है। जब श्रीमान श्रीमती भएछ, कतिजनाको त एकदमै प्रगाढ एउटा प्रेम हुन्छ है। जब किनकि परमेश्वरले आज तपाईँ मलाई एउटा परिवार भन्नुभएपछि त्यो एकअर्काप्रति चाहिँ एउटा प्रेम भाव प्रकट गर्छौँ। त्यस्तै ख्रिस्टले पनि आफ्नो मण्डली भन्ने चाहिँ आज संसारमा उहाँलाई विश्वास गर्ने प्रत्येक जनलाई, मण्डली भने चाहिँ हामी यो आशा घर यो भवनलाई मात्र नभएर उहाँले आशा घरमा भएका जति पनि उहाँका छोराछोरी हुन्छन् उहाँलाई चाहिँ त्यो प्रेम देखाउनु, त्यो दर्शाउनु भएको छ। अनि त्यो चाहिँ एउटा महत्त्वपूर्ण प्रेम अनि आज हामी हेर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, आज तपाईँ मैले कसरी प्रेम गरेको छौँ है। अनि त्यो प्रेम जब ख्रिस्टले आज मानव जातिको लागि चाहिँ गर्नुभएको छ, त्यो एउटा श्रीमान श्रीमतीको प्रेम मात्र नभएर येशू ख्रिस्टले चाहिँ आज हामी देख्दछौँ भने त्यहाँ पापीलाई पनि प्रेम गर्नुभएको कुरा पाउँदछौँ। संसारमा भएको पापी, यहाँ हुन्छ लुका 10:19-10 हामी के पाउँछौँ, त्यहाँ एउटा दृष्टान्त हामी देख्दछौँ, विशेष गरेर त्यहाँ जक्कायस र येशूको जुन भेटघाटमा। अनि अन्तिममा हामी लुका 10 म सबै पढ्दिनँ किनकि समय हामी सबै लिँदाखेरि समय अभाव हुन सक्दछ। अनि विशेष गरेर लुका 19:10 के भन्छ भने चाहिँ उहाँ त हराएकालाई खोज्न र बचाउन आउनुभएको। अनि येशूले पापीलाई यहाँ प्रेम गर्नुभएको, उहाँ चाहिँ हराएको जो पापमा फसेको दलदलमा फसेकोहरूको लागि चाहिँ उहाँ बचाउन आएको, अनि त्यो धर्मीको लागि मात्र नभएर है, त्यो कुरा चाहिँ हामी पाउँदछौँ। र त्यही अवस्थामा हामी लुका 18:10 पनि हेर्न सक्छौँ। यहाँ एकजना प्रार्थना गर्न गएको कुरा हामी पाउँछौँ, एउटा फरिसी अनि एउटा चाहिँ अर्को चाहिँ के कर उठाउने जुन त्यहाँ व्यक्ति हामी देख्दछौँ। कर उठाउने व्यक्ति के भन्छ, एकदम फरिसी के भन्छ, प्रभु म दिनरात तपाईँले प्रार्थना गर्दछु अनि मैले दशमसम्म दिएको छु, त्यो कर उठाउने त्यो पापी जस्तो म छुइनँ है। आफैले एकदमै घमण्ड साथ प्रभुसँग भनिरहेछ। तर त्यो अर्को कर उठाउनेले चाहिँ भन्छ, ऊ टाढैबाट प्रभुको नजिक पनि पढ्न सकेर म त एकदमै पापी प्रभु है। तर येशू प्रभुले जब देख्नुहुन्छ त्यो फरिसी भन्दा पापीलाई चाहिँ परमेश्वरले प्रेम गर्नुभएको कुरा हामी पाउँदछौँ है। अनि यहाँ हामी देख्न सक्दछौँ। अनि अर्को कुरा येशू प्रभुले चाहिँ यहाँ हामी देख्दछौँ शत्रुलाई पनि प्रेम गर्नुभएको है। लुका 23:34 पनि येशूले यो विशेष गरेर हामी यहाँ हेर्छौँ भने त्यहाँ प्रेम गरेको। अनि अर्को लुका 23:34 चाहिँ उहाँले बालकहरूलाई पनि प्रेम गरेको कुरा हामी पाउँदछौँ। अनि त्यही मर्कुसको 13:16 त्यहाँ हेर्छौँ भने उहाँले चाहिँ त्यो प्रेम गरेको कुरा हामी पाउँदछौँ। अनि यी सबै कुरा हेर्छौँ भने उहाँले पितासँगको सम्बन्धमा त्यतिको थियो अनि मानव जातिको सम्बन्ध। त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ पितासँगको त्यही सम्बन्ध अनि मानव जातिलाई त्यही गर्न आज संसारलाई उहाँले जित्नुभएको कारण त्यही थियो, उहाँ प्रेमले नै। त्यस कारणले उहाँ चाहिँ एउटा प्रेमको सागरको रूपमा हामी देख्न सक्दछौँ। अनि उहाँले चाहिँ उहाँको प्रेम चाहिँ एउटा सर्वोत्कृष्ट छ भन्ने कुरा चाहिँ प्रमाणित गर्नुभएको छ। त्यही कारणले यूहन्ना 3:15 भन्छ कि आफ्नो प्राण मित्रलाई अर्पण गर्नुभन्दा बढ्ता प्रेम कसैको हुँदैन। अनि त्यो प्राण चाहिँ येशू प्रभुले मात्रै दिनुभएको छ। अनि त्यो चाहिँ एउटा सर्वोत्कृष्ट उत्कृष्ट प्रेम हामी त्यहाँ प्रकट गरेको पाउँदछौँ, त्यो प्रमाणित गर्नुभएको पाउँदछौँ। अनि अरू प्रेम चाहिँ आज छैन भन्ने कुरा
यहाँ युहन्ना 15 को 13ले कुरा बताउँ। अनि त्यस कारणले गर्दाखेरि आज हामी यहाँ यीशु ख्रीष्टको अर्को क्यारेक्टर भन्छौँ, उहाँ चाहिँ एउटा प्रेमिलो प्रभु हुनुहुन्छ भन्ने कुरा थाहा पाउन सक्दछौँ। अनि अर्को कुरा उहाँको अर्को क्यारेक्टर चाहिँ के छ, आत्माहरूको निम्ति चाहिँ ख्रीष्टको प्रेम हामी देख्दछौँ। आत्माहरूको लागि आज जुन आत्मा जुन बौतरिएको छ अहिले हामी देख्दछौँ, त्यो आत्मा के हो त? आज नेपालमा पनि करिब करिब हामी अहिलेको गएको जनगणनामा चाहिँ कति 3 करोडमा चाहिँ करिब करिब 4% 3-4% मात्रै विश्वासी छ भन्छ। अनि त्यसमा 96% चाहिँ के हो, बौतरिएका आत्मा, त्योलाई पनि उहाँले चाहिँ प्रेम गर्नुहुन्छ। अनि उहाँ चाहिँ त्यसैको निम्ति आज एकदमै के हुन्छ, खोज्नु चाहनुहुन्छ। यहाँ हामी युहन्ना 10:16 भन्छ, मेरा अरू भेडाहरू छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पहिले ल्याउनु परेको छ र तिनीहरूलाई मेरो स्वर सुन्नेछन् अनि तिनीहरू एउटै बगाल र एउटै गोठालो हुनेछन्। हेर्नुहोस् त, उहाँ चाहिँ एउटा गोठालोको रूपमा प्रमाणित गरेको छ। गोठालो उहाँ चाहिँ एउटा सबैलाई एउटा प्रेम गर्नुहुन्छ, त्यो हराएको आत्माहरूलाई प्रेम गर्नुहुन्छ। त्यो कुरा चाहिँ यहाँ हामी देख्दछौँ। अनि उहाँले चाहिँ सारा मानव जातिको लागि चाहिँ प्रेम गर्नुभएको, जसको कारणले गर्दा आज उहाँ चाहिँ मर्नुभएको। उहाँ तपाईँ हाम्रो आशागर मण्डल यो परिवारको लागि यहाँ कति 16-17 कति 18-19 परिवारको लागि मात्रै उहाँ मर्नु भएन, तर सारा संसारको लागि मर्नुभएको छ। अनि उहाँको मरण चाहिँ आज संसारको लागि हो। त्यही कारणले भन्छ उहाँले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्र ख्रीष्टलाई चाहिँ हाम्रो मानव जातिको लागि दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ के हो, अनन्त जीवन पाओस्, होइन? त्यो पाओस् भनेका कुरा चाहिँ आज उहाँ चाहिँ चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ हामी लुका 15:4 भन्छ अनुसार चाहिँ उहाँ चाहिँ हराएको एउटै आत्मालाई पनि उहाँ चाहिँ खोज्नलाई चाहिँ उहाँ चाहिँ चाहनु भएको कुरा पाउँदछौँ। उहाँले चाहिँ एउटा आत्मा जब आउँदछ भने चाहिँ एकदमै खुसी हामी त्यो उडौ पुत्रको कथामा हेर्न सक्दछौँ। जब त्यो छोरा जब बुवाबाट तर्किएर गएको थियो, तर अन्तिममा जब त्यो छोरा आफूलाई चाहिँ कन्फेस गरेर आफू चाहिँ एउटा म पापी हुँ, म पिताको विरुद्धमा पाप गरेको छु, मेरो बुवाको विरुद्धमा पाप गरेको छु, जब उसले चाहिँ एउटा पश्चाताप भएर चाहिँ बुवाको घरमा फर्किआउँदछ अनि बुवाले चाहिँ कसरी अङ्गालो मार्दछ। अनि त्यो प्रेम, त्यस्तो भड्किएको, त्यस्तो हराएको आत्मा चाहिँ उहाँ चाहिँ जहिले पनि तृष्णा गरिरहनुहुन्छ, त्यो खोज्नुहुन्छ। त्यस कारणले गर्दा चाहिँ यसै कारणले उहाँलाई चाहिँ हरेकले त्यो आत्मा ल्याएको चाहनुहुँदछ। हरेकले चाहिँ उहाँमा चाहिँ के भन्छ, डोराएको, उहाँमा चाहिँ विश्वास गरेको उहाँ चाहिँ चाहनुहुन्छ। जसको कारणले गर्दा हामी यहाँ देख्दछौँ उहाँ चाहिँ एकदमै आत्माप्रति जब उहाँ चाहिँ एकदमै ग्लानि भएको कुरा पनि पाउँदछौँ। जब मानिसहरू चाहिँ एकदमै आफूप्रति चाहिँ एकदमै त्यो भाव भए तापनि उहाँ चाहिँ एकदम दुखित भएको कुरा हामी लुकाको पुस्तकमा पनि पाउँदछौँ। अनि उहाँ चाहिँ धेरैचोटि चाहिँ एकदमै त्यो दुष्ट भावना जति सिकाउँदा पनि दुष्ट भाव भएको कारणले गर्दा यहाँ हामी लुका 19:41-42 हेर्छौँ भने त्यो हड्डी भएको कारणले गर्दा यरुशलेमप्रति चाहिँ उहाँ रुनु भएको कुरा पनि पाउँदछौँ। यति है मैले चाहिँ उहाँ मानिस जाति बाँचोस् भने आउँछ, तर त्यो उसको हड्डीपना देखेर पनि उहाँ चाहिँ एकदमै रुनु भएको कुरा पाउँदछौँ। त्यही कारणले गर्दा हामी देख्दछौँ उहाँको हृदय चाहिँ एकदमै के हुन्छ, त्यो भड्किएका आत्माप्रति छ भन्ने कुरा चाहिँ यहाँ हामी अर्को उहाँको स्वभावमा पाउँदछौँ। अनि अर्को कुरा हामी अर्को क्यारेक्टर हामी के देख्छौँ भने चाहिँ उहाँ चाहिँ अति नै दयालु परमेश्वर हुनुहुन्छ, अति नै टिठालु परमेश्वर हुनुहुन्छ, अति नै प्रेम गर्नुपर्ने परमेश्वर हुनुहुन्छ। अनि कसरी उहाँको दया हामी देख्छौँ भने चाहिँ युहन्ना
3 को यूहन्ना 11 को 35 पद होइन 38 पदमा यहाँ मात्रै एउटा शब्द छ, येशू रुनुभयो है। त्यहाँ जब त्यहाँ लाजरसको मृत्यु भयो अनि त्यहाँ चाहिँ उहाँ रुनुभएको, उहाँ यति दयाले उहाँसँगको सम्बन्ध भएका मित्रको निम्ति चाहिँ उहाँ सधैँ रुनुहुन्छ। उहाँ त्यो दयाले बढेको स्वभावको परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ त्यो भिडहरूलाई देखेर पनि उहाँ चाहिँ टिठाउनु भएको कुरा हामी पाउँदछौँ। जब त्यहाँ 5000 त्यो 4000को जो भिडहरू हामी देख्दछौँ तिनीहरूप्रति चाहिँ उहाँ टिठाउनु भएको। अनि उहाँले भन्नुहुन्छ तिमीहरूले गएर खुवाऊ। अनि के भन्छ चेलाले, त्यहाँको मान्छे उहाँ हामीसँग त कति 2टा रोटी र 5वटा माछा मात्रै छ। जब प्रभुले चाहिँ त्यो माछा अनि रोटीलाई चाहिँ आशीर्वाद दिनुहुन्छ अनि सम्पूर्णलाई चाहिँ खुवाएको कुरा पाउँदछौँ। अनि उहाँले चाहिँ उहाँको दया चाहिँ त्यो भिडहरूमाथि हामी भएको कुरा पाउँछौँ। अर्को कुरा चाहिँ उहाँको दया चाहिँ अन्धहरूलाई प्रति पनि देखाएको कुरा पाउँछ। यूहन्ना 9:1-38सम्म जन्मैदेखि अन्धो व्यक्तिप्रति चाहिँ हामी त्यहाँ देख्दछौँ अनि त्यो व्यक्तिलाई पनि निको पारेको कुरा पाउँदछौँ। अनि अर्को कुरा भूतात्माबाट सताएकाहरूको निम्ति पनि उहाँ टिटाउनु भएको कुरा पाउँदछौँ। मर्कुस हामी 9:22-25सम्म हेर्छौँ भने त्यही लुका 4:41मा हेर्छौँ भने त्यहाँ चाहिँ उहाँले चाहिँ ती भूतात्माहरूको लागेको व्यक्तिहरूलाई पनि उहाँले टिठाउनु भएको कुरा, अनि टिठाउनु मात्रै भएन उहाँले त्यो व्यवहारमा पनि दिनुभयो, उहाँले चाहिँ निको पार्नुभयो। जब उहाँ टिठाउनुहुन्छ त्यहाँ दिएको कुरा पाउँदछौँ। अनि अर्को कुरा उहाँले चाहिँ असहायमा परेको छ उहाँलाई पनि टिठाउनु भएको कुरा हामी पाउँदछौँ। अनि हामी घरिघरि जब टिठाउँछौँ भने यीशुको दया चाहिँ आज तपाईँ मेरो जीवन प्रमाणित हुनुहुन्छ। अनि आज तपाईँ मैले कति साह्रो अरूको लागि टिठाइरहेको छौँ। अनि गएको दिनमा हामी हेर्छौँ भने कतिचोटि मानिसहरू त्यस्तो अवस्थामा देख्छौँ अनि कतिचोटि हामी टिठाउँदछौँ। अनि कतिचोटि म देख्दछु बाटोमा त्यस्तै कुरा देख्दछु अनि त्यतिप्रति हामी पनि एकदमै त्यो हृदय आउँदछ, टिठाउँदछ। अनि गएको अस्ति यो बिदा त्यो दसैँको छुट्टीमा जब परिवार म गाउँमा जाँदै थियो अनि एकजना विश्वासी एउटा बहिनी जो स्कुल जानलाई धेरै गाह्रो अप्ठ्यारो थियो अनि म एकदमै खुसी छु। अनि मेरो श्रीमतीले त्यो बहिनीको लागि चाहिँ उसको के अरे त्यो ब्यागको भित्र राखेको त्यो पैसा दिएर उहाँको फी तिरेको म याद आउँछ। अनि यो कुरा चाहिँ के भन्छ टिठ्याउनु भनेको चाहिँ आज एकप्रति वास्ता फिक्री गर्नु जसरी येशू प्रभुले गर्नुभयो। आज तपाईँ म कति वास्ता गर्छु, कति टिटाउँछौँ, त्यो चाहिँ कि जब तपाईँ ममा त्यो हृदयबाट दया आउँछ भने चाहिँ हामी त्यो व्यवहारमा देख्छौँ। अनि किनकि याकोबको पुस्तकले पनि भन्छ काम बिनाको विश्वास मर्त्यले हुन्छ। जब तपाईँ म काम गर्छौँ भने चाहिँ त्यहाँ चाहिँ जब त्यो विश्वास गर्छौँ त्यो काम पनि हामी देख्नु पर्दछ। अनि तपाईँ म एउटा क्रिस्टको एउटा छोराछोरी भएको नाताले आज हामी त्यो काम गर्छौँ भने चाहिँ त्यहाँ त्यसको रिजल्ट पनि हामी देख्छौँ भने चाहिँ त्यहाँ साँच्चै नै येशू ख्रीष्टको एउटा प्रेम, येशू ख्रीष्टको एउटा दया चाहिँ आज तपाईँ मेरो जीवनमा छ भन्ने कुरा चाहिँ थाहा गर्न सक्दछौँ। अनि अर्को कुरा हामी उहाँको एउटा स्वभाव, उहाँको एउटा क्यारेक्टरमा हामी देख्दछौँ। उहाँ चाहिँ प्रार्थनाको जीवन बिताउने एउटा व्यक्तिको रूपमा हामी देख्न सक्दछौँ। हामी मर्कुस, लुका अनि मार्क अनि हामी यूहन्ना जब 4वटा सुसमाचारमै हेर्छौँ भने त्यहाँ चाहिँ धेरै ठाउँमा येशू ख्रीष्टले चाहिँ एउटा प्रार्थनाको जीवन बिताएको कुरा पाउँदछौँ। अनि उहाँको जीवन चाहिँ एउटा पूर्ण एउटा प्रार्थनाको जीवनमा जिरेको हामी देख्न सक्दछौँ। र उहाँको जीवन चाहिँ अझ त्यो हिब्रूको 5:7ले चाहिँ अझ मजाले व्याख्या गरेको छ। म हिब्रू 5:7 पढिदिन्छु। यहाँ यसरी लेखेको छ, जति
के भन्छ बयान जत्तिकै छैन आफ्नो शरीर यहाँ जुन हिब्रू 5:7ले भन्छ आफ्नो शरीरका दिनमा जसले बेसरी कराई आँसु बगाई उहाँलाई मृत्युबाट बचाइदिनु हुनेसँग प्रार्थना र अन्तर्वृद्धि गर्नुभयो, त्यसै उहाँ भक्ति भए गर्दा उहाँको सुनाइ भयो। अनि यहाँ हामी देख्दछौँ कि उहाँले चाहिँ परमेश्वरप्रति पिताप्रति जसले आफ्नो प्रार्थना जाहेर गरेको छ, अनि जुन जाहेर गर्दाखेरि चाहिँ सम्पूर्ण कुरा चाहिँ अर्जविन्ती सुनाइ भएको कुरा पाउँदछौँ। अनि यो प्रार्थना निरन्तर प्रार्थनाको कारणले गर्दाखेरि आज उहाँमा एउटा सफलता एउटा जीवन भएको कुरा हामी देख्न सक्दछौँ। त्यो जीवन चाहिँ हामी येशूमा पूर्णता भएको कुरा हामी पाउन सक्दछौँ। र हामी यहाँ उहाँको प्रार्थनाको जीवनमा हेर्दाखेरि यहाँ हामी लुका 6:12मा हेर्छौँ भने चाहिँ उहाँ चाहिँ रातभरि पनि प्रार्थना गर्नुभयो भन्ने कुरा चाहिँ यहाँ पाउँदछौँ। अनि मर्कुस 1:35मा त्यही कुरा पाउँदछौँ कि उहाँ चाहिँ एकदमै रातभरि है प्रार्थनामा को जीवन जिउनु भएको कुरा पाउँदछौँ। अनि हामी उहाँ चाहिँ जब बप्तिस्मा लिइसकेपछि जब एउटा परीक्षामा पर्नुभयो अनि उहाँको जीवन चाहिँ प्रार्थनामा रहेको कुरा हामी यहाँ पाउँदछौँ। अनि उहाँ जब परमेश्वरको जुन काम आश्चर्य कामहरू गर्दै हुनुहुन्थ्यो त्यतिखेर पनि उहाँ चाहिँ पितासँग चाहिँ जहिले पनि बोल्नुभयो, पितासँगको सम्बन्धमा रहेर चाहिँ प्रार्थना गरेको कुरा पाउँदछौँ र त्यो कुरा चाहिँ उहाँ सफल भएको कुरा पाउँदछौँ। अनि जुन कुरा गर्दछ अनि उहाँ चाहिँ पितासँगको सम्बन्धमा चाहिँ प्रार्थनामा जीवन जितेको पाउँदछौँ। जब उहाँ प्रार्थना गर्नुहुँदछ उहाँ एकान्तमा एक्लासमा आफ्नो चेलाबाट टाढा रहेर चाहिँ पहाडमा हामी प्रार्थनामा बिताएको कुरा पाउँदछौँ। उहाँले कहिलेकाहीँ त्यहाँ कहिलेकाहीँ चेलासँग तर धेरैचोटि चाहिँ एक्लै उहाँ चाहिँ उजाड स्थानमा गएर प्रार्थना गरेको कुरा चाहिँ यहाँ मत्तीको 14:13मा पाउँदछौँ भने यहाँ लुका 9:28मा अनि 22:39-46सम्म हेर्छौँ भने त्यो त्यसरी चाहिँ एउटा प्रार्थनाको जीवनमा जिरहेको कुरा हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा येशूले चाहिँ जब प्रार्थना गर्नुभयो उहाँ चाहिँ एकदमै एकान्तमा है धेरै प्रार्थना गरेको कुरा पाउँदछौँ। र उहाँले चाहिँ अर्को कुरा उहाँले चाहिँ चेलाहरूलाई पनि प्रार्थना गर्न सिकाउनु भएको कुरा पाउँदछौँ। हामी मत्तीको 6 हामी 9-13सम्म हेर्छौँ भने कसरी प्रार्थना गर्ने है, यो चाहिँ हामीले गएको वर्षहरूमा हामी करिब 6-7 महिना नै हामी यो विषयमा अध्ययन गरेका छौँ। त्यहाँ चाहिँ प्रार्थना है पितासँगको सम्बन्धमा चाहिँ हामी कसरी प्रार्थना गर्नुपर्दछ एउटा त्यो कुरा चाहिँ यहाँ जाहेर गरेको कुरा पाउँदछौँ। र त्यति मात्र नभएर उहाँको प्रार्थना चाहिँ एकदमै उठ्यो। त्यो प्रार्थना भन्दा उहाँले एकअर्कालाई क्षमा शत्रुलाई प्रेम गर भन्ने कुरा चाहिँ हामीले पाउँदछौँ। र उहाँको जब उहाँ प्रार्थना गर्नुभयो त्यो प्रार्थनामाथि चाहिँ उहाँ चाहिँ विजय हासिल गर्नुभएको थियो अनि धेरै आश्चर्यकर्म पनि गर्नुभएको थियो अनि जसद्वारा चाहिँ एउटा पिताको एउटा महिमा हामी गरेको देख्दछौँ। अनि यही कुराले आज हामी येशू प्रभु एउटा पिताको एउटा असल पुत्रको रूपमा चाहिँ प्रमाणित भएको कुरा पाउँदछौँ। र यही कुरा हामी हेर्छौँ भने उहाँले चाहिँ उहाँको जीवनमा चाहिँ प्रार्थनाको जीवन, त्यस कारण आज तपाईँ म हाम्रो जीवन चाहिँ कसरी व्यतीत गरेका छौँ आज तपाईँ मलाई प्रश्न छ। किनकि अघि नै मैले भने हामी चाहिँ जब उहाँलाई विश्वास गर्छौँ भने चाहिँ हामी उहाँको छोराछोरी कहलेका छौँ। अनि तपाईँ मेरो जीवन आज कसरी हाम्रो प्रार्थनामा व्यतीत गरेछौँ। येशूले त रातभरि प्रार्थना गर्नुभयो, डाँडामा गएर प्रार्थना गर्नुभयो अनि चेलाहरूसँग बसेर प्रार्थना गर्नुभयो। आज तपाईँ मैले चाहिँ कसरी प्रार्थना गरेको छौँ, कसरी चाहिँ हाम्रा यदि तपाईँ मेरो जीवनमा एउटा प्रार्थनाको जीवन छैन भने हाम्रो जीवन धेरैचोटि अधुरो, हामी धेरैचोटि सुक्खापन हुन कारण त्यही हो। अनि धेरैचोटि हामीमा चाहिँ एउटा कमजोरी महसुस गर्ने कारण त्यही हो। त्यस कारणले गर्दा आज यदि त्यो कमजोरी महसुस तपाईँले भइरहेको छ भने, आज तपाईँमा कुनै कुराको अभाव भइरहेको छ भने, आज तपाईँमा चाहिँ धेरै कुराको
एउटा चिन्ता फिक्रीले रहिरहेको छ भने आज कच्ची तपाईँमा त्यो प्रार्थनाको कमी भइरहेको छ भने हामीले महसुस गर्नुपर्दछ। अर्को क्यारेक्टर चाहिँ उहाँ चाहिँ एकदमै नम्र पनि हुनुहुन्थ्यो है। यहाँ हामी मत्तीको 11को 19मा हेर्छौँ, 29मा हेर्छौँ भने उहाँ चाहिँ नम्र हुनुहुन्थ्यो। उहाँ ख्रिस्ट चाहिँ विनय र नम्र दुवै हुनुहुन्थ्यो भन्ने कुरा यहाँ पाउँदछौँ है। उहाँ नम्र नभएको भए आज पिताको महिमा आज हामी देख्न सक्दैनथ्यौँ। उहाँ जब संसारमा आउनुभयो क्रुससम्म नै उहाँ एकदमै नम्र हुनुभएको कुरा पाउँदछौँ। उहाँमा चाहिँ कुनै किसिमको घमण्डले भरेको थिएन। हुन त उहाँ पिताको एकदम एउटा परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर उहाँ जब संसारमा आउनुभयो आफूलाई चाहिँ एउटा नम्र केही नभएको तुल्याउनु भएको कुरा हामी यहाँ बाइबलमा पाउँदछौँ। किनकि आज हामी चाहिँ यदि त्यस्तै अवस्था छ भने हामीले कति उचाल्थ्यौँ होला, तर उहाँले कहिले पनि उचाल्नु भएको कसरी हुन्छ, पितालाई चाहिँ उचाल्ने कुरा मात्रै गर्नुभएको कुरा पाउँदछौँ। तर आज हामी मानिस जाति संसारमा रहँदाखेरि धेरैचोटि हामीलाई उचाल्न खोजिरहेको हुँदछौँ। कसरी हुन्छ, म चाहिँ ठुलो हुन्छु है धेरै, तर नि उहाँले चाहिँ जहिले पनि पितालाई उचाल्नु भएको छ। अनि पिता र म एउटै हौँ है। अनि यहाँ विशेष गरेर हामी देख्न सक्दछौँ उहाँको नम्रताको कारणले नै आज त्यो महसुलहरू उठाउने र पापीहरूसँग पनि उहाँ बस्न सक्नुभएको थियो। न त उहाँ चाहिँ एउटा म पवित्र छु, म चाहिँ त्यो अघि त्यो फरिसीले भन्दै थिएँ म यो कर उठाउने व्यक्ति जस्तो होइन, तर म दिनरात दिन्छु, त्यस्तो भने त के उसँग बस्न सक्थ्यो? त्यतिखेर उहाँ जब त्यो पापी महसुल उठाउनेकोसँग त्यो एकदमै त्यो नराम्रो व्यक्तिहरूसँग बस्दाखेरि चाहिँ त्यतिखेर फरिसी यहुदीहरू रिसाइरहेको थियो, छि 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 है, त्यो मान्छे त कस्तो खालको पापीसँग बस्न गयो, परमेश्वरको पुत्र भन्छ है। तर पनि उहाँ चाहिँ नम्र हुनुहुन्थ्यो, जसको कारणले गर्दा त्योद्वारा चाहिँ एउटा पिताको महिमा हुन चाहन्थ्यो। त्यहाँ चाहिँ अत्याचारपूर्ण दोषारोपण भएका व्यक्तिहरूसँग पनि उहाँ रहनुभयो उहाँको नम्रताकै कारणले गर्दाखेरि। त्यति मात्र नभएर उहाँ त्यस्तो महान एउटा परमेश्वरको पुत्र भइकन पनि उहाँले चाहिँ हामी यहाँ देख्दछौँ यूहन्ना 13:4-5 चेलाको पाउलाई खुट्टालाई धोएको कुरा पनि पाउँदछौँ। यो द्वारा के देख्छौँ भने उहाँले चाहिँ आफूलाई चाहिँ एउटा नम्र, एउटा साँचो एउटा परमेश्वरको पुत्रको रूपमा चाहिँ यहाँ देख्न सक्दछौँ। अनि हामी फिलिपीको 2:8ले भन्छ, अनि उहाँ मानिस जस्तो भएर पनि मृत्युसम्म आज्ञाकारी हुनुभयो र क्रुसको मृत्युसम्म आफैलाई होच्याउनु भयो भनेको तात्पर्य आफैलाई चाहिँ एकदमै नम्र है। आज तपाईँ हामी कस्तो अवस्थामा छौँ? आज तपाईँ म एउटा परमेश्वरका छोराछोरी हौँ, परमेश्वरका ले चुन्नुभएका व्यक्तिहरू हौँ कि आज तपाईँ हामी नम्र छौँ त? आज त्यो प्रश्न आज तपाईँ मलाई पनि छ। अनि आज विशेष गरी म यो वचनबाट नि कुरा तपाईँहरूलाई उत्साह दिन चाहन्छु। विशेष गरेर मेरो यही प्रार्थना छ, यो 2022मा जसरी 2021 त्यसरी बित्यो, विभिन्न बाधा अडचन, विभिन्न ती के भन्छ त्यो कोरोना सङ्क्रमित विभिन्न कुराले चाहिँ आज नहस पार्यो, तर अहिले चाहिँ हामी 22मा चाहिँ केही खुकुलो भइरहेको छौँ। यो खुकुलो अवस्थामा आज हामी जसरी एउटा येशू ख्रिस्टले चाहिँ एउटा मानव रूप धारण गरिकन पनि एउटा मानव भए तापनि आज पिताको महिमाको लागि चाहिँ उसले चाहिँ आफैलाई चाहिँ एउटा पवित्रतामा, प्रेममा अनि संसारको आत्मालाई जित्नको लागि त्यो प्रेममा अनि नम्रतामा एउटा दयाले भरिएको एउटा व्यक्ति जसरी उहाँ हुनुभयो। अनि मेरो प्रार्थना त्यही छ हाम्रो आशागर मण्डली परिवार कि त्यो यो वर्षहरूमा त्यो उहाँको एउटा उदाहरण जीवन, त्यो प्रेमको कारण, त्यो एउटा नम्रता कारण
आज धेरै मानिसहरूले चाहिँ तपाईँको जीवनद्वारा, तपाईँको व्यवहारबाट, तपाईँको स्वभावबाट धेरै मानिसले चाहिँ प्रभुलाई चिन्न सकेको होस्, मेरो त्यो प्रार्थना छ। किनकि आज हामी धेरैजना परमेश्वरका जनहरू, म विश्वास गर्छु भन्छ, तर हाम्रो जीवन चाहिँ धेरैचोटि हामी संसारकै मानिस जस्तो व्यवहार गरिरहेका छौँ। अनि हामीले कसरी म क्रिस्टको हुँ, म कसरी परमेश्वरको छोरा हुँ, छोरी हुँ भन्न सक्छौँ त? अनि यो 2022मा चाहिँ म यही चाहन्छु कि हाम्रो जीवन, हाम्रो व्यवहार, हाम्रो स्वभाव, हाम्रो आचरण चाहिँ क्रिस्टको जस्तै। अनि त्यही गीत जब हामी हो क्रिस्ट जस्तै हुन चाहन्छु, हामी धेरैचोटि गाउँछौँ, हामी त्यो गीतलाई प्रिय मित्र हो, म हाम्रो व्यवहारमा पनि लागू गरिकन हामी चाहिँ एउटा असल संसारको निम्ति चाहिँ देखाउने। किनकि उहाँले भन्नुहुन्छ, तिमीहरू चाहिँ डाँडामा बसेको सहर हौ, तिमीहरू चाहिँ संसारको ज्योति हौ। जब प्रभु यीशुले भन्दाखेरि चाहिँ साँच्चीकै हौ त। अनि त्यो एउटा व्यवहार आज तपाईँ ममा देख्न सकौँ। अनि परमेश्वरले चाहिँ विशेष गरेर यो 2022मा अनि मेरो प्रार्थना यही छ कि हाम्रो जीवनद्वारा, हाम्रो व्यवहारद्वारा, हाम्रो आचरण, हाम्रो हरेक अवस्थाद्वारा, चाहे हाम्रो अगुवा हौँ, चाहे हामी दिदीबहिनी हौँ, चाहे जवानहरू हौँ, सबैजनाले यो 2022मा चाहिँ एउटा हाम्रो आशागर मण्डलीको एउटा विशेष म एउटा चिन्ह देख्न चाहन्छु। म हेर्न चाहन्छु कि यो 22मा चाहिँ प्रत्येकले चाहिँ त्यो आफ्नो जीवनद्वारा चाहिँ जसरी येशू प्रभुले चाहिँ संसारलाई नै उथल पुथल पार्नुभएको छ, उहाँको प्रेमले, त्यो अगापे प्रेमले चाहिँ उथल पुथल पार्नुभएको छ। आज हामी पनि उहाँको एउटा छोराछोरी भएको नाताले हामी पनि धेरै नसकौँ, तपाईँ मेरो परिवारमा एउटा उथल पुथल पारौँ, ताकि त्यो प्रेम मेरो परिवारले, मेरो नानीहरूले, मेरो छोराछोरीले, मेरो छिमेकीले देखुन्, ओहो यो त येशू पो रहेछ, यो त के भन्छ क्रिस्चियनहरू पो रहेछ, यो त क्रिस्चियन नरेन्द्र पो रहेछ है। यो त म पर मेरो गाउँमा सोलुमा चाहिँ मलाई चाहिँ क्रिस्चियन छिरिङ भनेर चिन्छ कि, क्रिस्चियन छिरिङ पो रहेछ है। त्यो चाहिँ आज तपाईँ मेरो जीवनमा भएको होस्। किनकि आज उहाँले चाहनुभएको यही हो कि यो विशेष गरी यो नयाँ वर्षमा म तपाईँलाई यही उत्साह दिन चाहन्छु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, म फेरि पनि तपाईँ प्रभुलाई धन्यवाद दिँदछु। परमेश्वर, विशेष गरेर आज हामी फेरि पनि यो नयाँ वर्ष जसरी आज हामी प्रवेश गरेका छौँ, अनि यो नयाँ वर्षमा परमेश्वर तपाईँ प्रभुको अनुग्रह, कृपा, प्रशस्त आज तपाईँ मेरो जीवनमा राख्नुभएको, जसरी तपाईँ परमेश्वरको जुन प्रेमद्वारा 2000 वर्ष अगाडि नै प्रभु आज मानव जातिलाई जुन उद्धार मुक्ति दिइकन मानव जातिको एउटा प्रेममा प्रभु तपाईँले देखाउनु भएको छ, जुन प्रेम जुन प्रमाणित गर्नुभएको छ मानिस जातिलाई भन्दा तपाईँ पिताको पनि एउटा आज्ञाकारी एउटा पुत्रको रूपमा चाहिँ प्रमाणित गरिकन र पिताको महिमा गरेको जस्तै आज हामी आशागर मण्डली परिवार पनि एकजना प्रभु, हामी जवान वृद्ध हामी किन नहोस्, प्रत्येकद्वारा आज तपाईँको एउटा महिमा गर्दै जान प्रभु हामीले सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद दिँदछौँ, प्रभु सहायता माग्दछौँ, प्रभु अनुग्रह माग्दछौँ। तपाईँ प्रभुले नै आज हाम्रो जीवनमा तपाईँको प्रेमले भर्नुभएको होस्, येशूको नाममा आमेन।